नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता समेटिएको वार्षिक खेल तालिका सार्वजनिक गरेको छ। क्यानद्वारा आज आयोजित पत्रकार सम्मेलनमा क्यानका सचिव पारस खड्काले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता समेटिएको वार्षिक क्यालेन्डर सार्वजनिक गरेका छन्। क्यालेन्डरको राष्ट्रिय प्रतियोगितामा जनवरीमा पुरुष प्रधानमन्त्री कपबाट हुनेछ, जस अन्तर्गत जनवरी 5 देखि 25 तारिकसम्म जिल्ला चरण र जनवरी 25 देखि फेब्रुअरी 10 सम्म प्रदेश चरणका खेलहरू आयोजना गरिनेछन्। त्यस्तै फेब्रुअरीमा पुरुष प्रधानमन्त्री कप प्रदेश चरण निरन्तरता पाउनेछ भने फेब्रुअरी 12 देखि 22 सम्म जय ट्रफी आयोजना हुनेछ। यही महिनामा राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको जिल्ला चरण पनि सञ्चालन हुनेछ। त्यस्तै मार्चमा पुरुष प्रधानमन्त्री कपको राष्ट्रिय चरण मार्च 28 देखि अप्रिल 22 सम्म सञ्चालन हुनेछ। यसै अवधिमा राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको प्रदेश चरण तथा महिला प्रधानमन्त्री कपको जिल्ला चरण आयोजना गरिने क्यालेन्डरमा उल्लेख छ। अप्रिलमा महिला प्रधानमन्त्री कपको प्रदेश चरण, पुरुष U19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको जिल्ला तथा प्रदेश चरण र अन्य क्यान कार्यक्रम सञ्चालन हुनेछन्। मेमा महिला प्रधानमन्त्री कपको राष्ट्रिय चरण मे 2 देखि 20 सम्म आयोजना हुनेछ। यसै महिना राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको राष्ट्रिय चरण तथा U19 राष्ट्रिय क्रिकेट प्रतियोगिता र क्यान युथ क्याम्प आयोजना हुनेछन्। जुनमा 7 प्रदेशमा क्यान लेभल 1 कोचिङ कोर्स सञ्चालन गरिनेछ भने जुन 15 देखि 25 सम्म राष्ट्रिय T20 च्याम्पियनसिप आयोजना गरिनेछ। जुलाईमा क्यान लेभल 2 कोचिङ कोर्स तथा पिच क्युरेटर कोर्स सञ्चालन हुनेछन्। अगस्त महिनामा क्यान लेभल 1 अम्पायरिङ कोर्स आयोजना गरिनेछ। सेप्टेम्बरदेखि अक्टोबरसम्म महिला लङ्गर फर्म्याट प्रतियोगिता आयोजना गर्ने प्रस्ताव गरिएको छ। अक्टोबरदेखि नोभेम्बरसम्म नेपाल प्रिमियर लिग NPL आयोजना हुने क्यालेन्डरमा समावेश गरिएको छ। अक्टोबरमै U16 बोइज गर्ल्सको राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिप, अन्तर्विद्यालय तथा कलेज स्तरीय लङ्गर फर्म्याट प्रतियोगिता र क्षेत्रीय टुर्नामेन्टहरू आयोजना हुनेछन्। डिसेम्बर महिनामा पनि क्षेत्रीय टुर्नामेन्टहरू सञ्चालन हुनेछन्। त्यसैगरी अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा जनवरीमा ICC महिला T20 विश्वकपको ग्लोबल छनौट नेपालमै आयोजना हुँदैछ। फेब्रुअरीमा नेपाली पुरुष टोलीले T20 विश्वकप खेल्दैछ। मार्चमा पुरुष टिमले ICC लिग 2 को श्रृङ्खला खेल्नेछ। महिला टोलीले पनि बाइल्याटरल सिरिज खेल्ने क्यानले जनाएको छ। U19 टिमले भुटानको भ्रमण गर्ने पनि उल्लेख छ। अप्रिलमा नेपाल A को श्रृङ्खला हुनेछ भने महिलाको पनि श्रृङ्खला हुनेछ। U19 महिलाको पनि श्रृङ्खला समावेश छ। जुलाईमा पुरुष टोलीको लिग 2 श्रृङ्खला हुनेछ। महिला एसिया कप पनि हुनेछ। U16 इस्ट जोन कप पनि यसै महिना हुनेछ। अगस्तमा पुरुषको ACC प्रिमियर कप हुनेछ भने कुवेतसँग T20I श्रृङ्खला पनि हुनेछ। टप एन्डमा यस वर्ष पनि सहभागिता जनाउने उल्लेख छ। सेप्टेम्बरमा पुरुष टोलीको बाइल्याटरल सिरिज हुनेछ भने महिलाको पनि UAEसँग श्रृङ्खला हुनेछ। अक्टोबरमा पुरुष टिमको लिग 2 श्रृङ्खला हुनेछ भने महिला टिमको पनि त्रिदेशीय श्रृङ्खला हुने उल्लेख छ। नोभेम्बरमा नेपाल प्रिमियर लिग क्रिकेट हुनेछ भने डिसेम्बरमा महिला र पुरुष दुवैको अन्तर्राष्ट्रिय श्रृङ्खला हुने क्यानले जनाएको छ।